मुटु जलि रहे छ के केम गर्नु परेको जिन्दगीमा ओ बुढेस काल भइसकिसक्यो बेबी ओ बेबी ओइ ओइ हला न बेबी हला न भन् के हुन्छ हो यार मेरो बुढी बिरबहादुर कोले बोलाउनु भएको को छ होला घरमा हजुर म उसको छोरा बिरबहादुरको छोरा हो तिमी नानी हजुर हो त कहाँ छ बाबा बाबा त बारीमै पो हुनुहुन्छ त जाऊ त बोलाऊ त एकछिन काम छ हौ हुन्छ बाबा ओइ छोरा के भयो अङ्कलहरू आएको रहेछ कि अन्त त्यहाँदेखि तपाईँलाई एकछिन बोलाउँदैछ हौ को अङ्कलहरू रहेछ फेरि यति बेला रातितिर त्यो बेला भित्र राख्दै गर म आउँदैछु भन्दै हुन्छ बाबा ए बाबाले भने को भित्र बस्दै गर्नु छ आउनुहोस् न ए हुन्छ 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 बिस्तारै बिस्तारै भाइ हाल्छौ बाबा के हुँदैन तपाईँ बस्नुपर्ने बिचमा चाहिँ अन्त म बस्दैन यहाँ म बस्दा हुँदैन त्यहाँ अहिले ज्यादा नबोल्नु बाउ बस्छ बाउ हुन्छ मुलाहरू आएछ यति गरेर रातितिर केप्नेहरूले काम नपाएर राति अर्काको घर त्यो खतमै बनाउने रहेछ कि क्या हो खोइ हुन्छ नि बाबालाई बोलाउन छिटो ए एकछिन बस्दै गर्नुहोस् न बाबा आउनुहुन्छ ओ सालो केटा कहाँ गयो मेरो बेबी चाहिँ कहाँ गयो बेबी बेबी चुप लागेर बस माफ गरिदिनुहोस् यो साह्रै प्यातर प्यातर बोल्छ कि चुप लागेर बस ओ आएछ यति बेलातिर राति हुँदैतिर ए छोरा ए छोरा हजुर को आएछ ए नानीहरू को चिनेन त मन त तपाईँहरूलाई नमस्ते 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 उठेर बसेर सम्झिस्यो नमस्ते हेर तँ साला त्यो बाख्रालाई घाँस किन नहालेको बिर्सेछु नि त हो भेट्लास है खुकुरी बच्छ नि फेरि बाख्रालाई घाँस हाल्ने अहिले बस् तँ यहाँ तरेर बस के छ नानीहरू भन्नुहोस् ए भन्नुपर्दा चाहिँ मेरो यो चाहिँ कान्छा छोरा यो चाहिँ जेठा छोरा यो मेरो कान्छा छोराले तपाईँको छोरीलाई देखेको थियो साह्रै मन पराउँदो रहेछ कहाँ देख्यो फेरि तिमीले भन्दै भन्छर कहाँ देख्यो मेलामा देखेको अङ्क मेलामा बस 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 हटाएको भए राम्रो हुन्थ्यो नि बाबाले यो छोरी चाहिँ यो हटाइदिएको भए राम्रो हुन्थ्यो साह्रै तपाईँसँग सानो कुरा गरौँ भनेको थियो छोरा हजुर त्यो मेरो चस्मा लिएर आइज हुन्छ बाबा त्यो ताकमा छ मेरो हुन्छ बाबा भन्नुहोस् भन्नु पर्दैछ कुरा छ बाबा यस्तो अङ्कलहरूलाई तातो चिसो केको तातो के को तातो यहाँ घरमा नुन पनि किन्दैन सल तातो एउटा बाख्रालाई घाँस पनि हाल्दैन तातो बस भन्नुपर्छ भाइ तेरो तेरो बेबीको लागि भन्नुपर्छ तँले बोल्नुपर्छ लिएको यता सुन्नुहोस् त तपाईँहरू के कामको लागि गर्नुभएको खासमा चाहिँ बाबा कुरा चाहिँ के थियो भने मेरो यता भाइले चाहिँ तपाईँको छोरीलाई मेलामा चाहिँ कुन चाहिँ मेलामा कुन चाहिँ मेलामा त्यो ओखरबेटीको मेलामा अस्ति माथि भएको थियो नि मेला त्यहाँनिर हौ बाबा माथि कहिले आएको थियो हजुर माथि आएको थियो भन्नुहोस् भन्नुहोस् के मन परायो अरे उहाँलाई मन पराएछ हजुर त यसले मलाई सुत्नै दिएर रातभरि रातभरि मलाई त्यो मन पऱ्यो मलाई त्यो मन पऱ्यो उसलाई मन परेको छ अब यसले भन्छ बिचरा मेरो बाबालाई वाक्कै बनाइसक्यो हाम्रो बाबाले यसले त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ छोरी माग्नु कर लाग्यो आउनु चाहिँ हाम्रो दिदी त देख्नु र हेर्दै चोर चोर छ यस्तो छ त्यस्तो लाग्दैछ मलाई हेर्दा पनि गाजाको वालो गाजा वाल जस्तो लाग्दैछ दिनु र ठिक कुरा त गरिस् यो नानी त यस्तो तान्छ जस्तो देख्छ त यस्तो चाहिँ के भन्नुभएको कुरै बुझिनँ त मैले बाबा के भन्यो होइन हो यस्तो हामीलाई हो बाबा पुग्छ हो क्या हो नानी यस्तो देख्छ के भनेको बाबा हामीलाई हो बाबा गाजा खाने भन्दैछौ बाबा हामीलाई
यसलाई चाहिँ मैले सुधारेको छु। यो त घरमै बस्छ, दिनभरि घरमा बस्छ, आमालाई पनि काम छ, पकाउँछ, भाँडा धुन्छ, सब्जी पकाउँछ। हजुर, यो त राम्रो छ नि। यो चाहिँ हेर्दा चोर चोर जस्तो देख्दैछ। होइन बाबा, त्यस्तो चस्माको त्यो कतिवटा त्यो डेकोरेसन फेकोरेसन चस्मा निकाल चस्मा यो निकै चोर मेरो छोरीले लगेर पाल्नु सक्छ? पाल्छ पाल्छ, काम गर्दैछ। मेरो छोरीले त मासुई मासु मात्रै खान्छ, दिनमा बिहान बेलुका मासु दिएर खान सक्छ तिमीहरूले? मेरो छोरीलाई मैले बाख्रा बेचेर भए पनि बिहान बेलुका 12 बजी त म मासुै मासु मात्रै दिन्छु। मेरो छोरी देखेको छौ फुट्नु हटेको छ? हाम्रो पोल्ट्री चिकन भन्दिन न हो, हाम्रो त पोल्ट्री फार्म छ सम्झिन्छु, पोल्ट्री फार्म पोल्ट्री छ हाम्रो। बाबा के खान्छ बरीले? म त 5 टाइम खान्छु खाना। बरीले के खान्छ? मेरो छोरी यो खालको छौ, भोलिको दिनमा फेरि तिमीहरूलाई दियो, मेरो छोरी दियो भनेदेखिलाई बनाउँदैन होला नि फेरि। त्यस्तो हुँदैन हो, त्यस्तो हुँदैन। मेरो ग्यारेन्टी, त्यो मेरो ग्यारेन्टी। म यसलाई 5 टाइम दिन्छु, म छोरीलाई 6 टाइम दिन्छु नि। के हो तपाईँको छ त मर्नु आँटेको जस्तो? अन्त जिम जान्छ, यो जिम पठाएको छु यसलाई, जिम माथि सुकेको मुनि फुकेको हेर्न त्यहाँ। यस्तो हामीले जय बनाउन सक्छ तपाईँले गरेको जस्तो गर्नुहुन्छ। अन्त के हो त्यो जिम जान्छ भने बित्तिकै खोलखाल पारेर के खोट्ला खोट्ला कुट्नुहुन्छ मलाई? कुट्नुहुन्छ? होइन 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 बाबा होइन तपाईँको छोरी माग्ने तरिका होइन हौ बाबा, हामी त छोरी माग्ने होइन नि त हौ बाबा, मिलन तपाईँको हामी इज्जत दिनु पनि जान्दैछौँ, हजुर गर्न पनि सिक्नु पर्छ, हामी गर्छौँ। तर बाबा एउटा कुरो,
तपाईँ छोरी माग्नु आउनु भएको कि के माग्नु आउनु बाख्रा माग्नु आउनु भएको म भएकोमा छोरी माग्न खसी माग्नु आउनु भएको तर बाबा यो छोरी साइडमा राखेर बोलेको हुँदैन बाबाले छोरी देख्दा मलाई त डर लाग्छ फर्किराख्छ बाबा छोरी त्यो छोरीपट्टि नजानुहोस् एट्याक नगर्नुहोस् या मलाई एट्याक गर्नुहोस् भन्नुहोस् के छ कुरा होइन हौ बाबा खासमा कुरै बुझ्नु हुँदैन म अरे म मिलाउँछु भाइ म मिलाउँछु भन्दैछु म मिलाउ म अब मेरो यता भाइले पनि साह्रै मन पराइरहेको छ तपाईँको छोरी अब बाबाको छोरी पनि असाध्यै राम्री छ त्यो त जसलाई पनि मनपर्छ देखेर अब तपाईँले पत्ताउँदैन सोध्नुहोस् तपाईँको गाउँमा दुनियाँ केटाले मन पराउँछ तर मेरो चाहिँ भाइ पनि राम्रो छ यसले गरिहाल्नु सक्छ अब तपाईँको छोरी पनि राम्रो घरमा जाओस् भनेर चाहिँ म मिलाउँ भनेको नि तपाईँको बोले चिप्ले चिप्ले लाग्यो मलाई तँलाई के जस्तो लाग्दैछ बोली हामी दिनुपर्ने हो छोरी हामी दिनुपर्ने हो यसलाई छोरी सोल्टी कुरा मिलाउनु पर्छ दिम हो है सानो केटाले दामी कुरा गर्यो दाजुले सुन्नुहोस् तपाईँको छोरालाई पनि कुटेर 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 यसको यो भित्रको त्यो पानी जमिसक्यो होला छोडिदिनुहोस् त्यस्तो छैन तपाईँ कुल्डन बस्नुहोस् म पनि कुल्डन बसेँ उल्टो कुटा त कति तपाईँहरूले छोरी माग्नु आउनु भएको रहेछ कोसेली सोसेली के बोकेर आउनु भएको छ क्या खाली हात आउनु त्यो अघि कोसेली हाम्रो ल्याएको थियो नि कहाँनिर छ भन्नुपर्दा चाहिँ अब कोसेली त ल्याउनु आँटेको थियो तपाईँको फेरि यता गाउँतिर दोकानै पाएन दोकानै नपाउनुको कारणले बुझिदिनु फेरि पछि आउँछु भनेर चाहिँ आज चाहिँ हामी यसो सोधखोज गर्नुबाट आएको पछि चाहिँ अब निकै त्यो डल्लै सरसामान अब के चाहिन्छ त्यो फिलाहरू पाटा पाटा ल्याउँछु हामी बाबा पछि ल्याउँछु नि तर आज चाहिँ मेरो छोराले अघिदेखि बाटैदेखि भनेको छोरी हजुर मेरो छोरीलाई देख्नु भएको छ कि देख्नु भएको छैन देख्छु बाबा देखेर म देखेर तर्सि नि त हुँदैन होला नि फेरि देखेको छु सातो फुट लगाउनेर तपाईँको छोरा फेरि मान्छे छोरा बेस भयो भने देखलाई मेरो जिम्मा छैन तपाईँको छोरी देखेर हुन्छ हुन्छ बाबा भइहाल्छ हुन्छ मेरो भाइले तपाईँको छोरी यस्तो राम्री त मैले देखिनँ पनि बाबा काहीँ पनि म पनि मेरो छोरी दिनु त रेडी छु हजुर छोरा के भन्छस् मेरो बडा पनि ठिकै छ अब सानो केटा मानि उहाँलाई भेना भन्नु सुहाउँछ तँलाई यसो हिसाब गर होइन भन्न त सानो सोल्टिनी छ ए सोल्टिनी हो त म भन्दा त कलिलो कलिलो छ तर म भेना भन्नु त सुहाउँछ होला है यसो हेर्दा मलाई पनि सुहाउँछ जस्तो लाग्दैछ तर यो मान्छे यस्तोपट्टि यस्तोपट्टि त छैन सिक्कल फिक्कल नभन्न चुप तपाईँको यो आउँदा चाहिँ अलिक यसो गर्नुहोस् त्यस्तो केही होइन कि एकदम सिधा छ यो बरु मैले भने त अघि यो अलिकति बिग्रेको थियो यसलाई मैले थियो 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 यसलाई मैले दबाई पानी लगाएर फेरि सिधा बनाइदिइहालेँ अब मेरो छोराले त अब छोरी मन पराइहाल्यो अब यसो गरौँ न कहिलेतिर चाहिँ यसो भेटघाट फेरि गरौँ अन्त कुरा मिलाउँदैनौँ हेर्नुहोस् मेरो छोरी पनि बजार गइरहेछ भाइसँग पनि आइपुगेको छैन आउँदैछ अरे बाबा मलाई अघि फोन गरेको थियो नि तपाईँको भनाइ एकदमै राम्रो लाग्यो मलाई तर मेरो अहिले छोरी छैन देखाउनु पनि सक्दिनँ म तपाईँले बाङ्गो डाँडा जस्तो लाग्दैछ तपाईँले देख्नु भएको छ मेरो छोरीलाई देख्छु मेलामा देखेको छ यसले यसले मजाले देखेको छ देख्नु भएको छ ठिकठाक लाग्यो तपाईँलाई तपाईँ ओके छ एकदम नो प्रब्लम नो प्रब्लम बाबा नो प्रब्लम एकदम हेर्नुहोस् इङ्ग्लिस त पहिला मैले पढेकै हो हजुर बुझ्नु भयो अन्त अलिअलि त इङ्ग्लिस पनि आउँछ मलाई ठिकै छ हजुर हाम्रो एउटा कुरा याद गर्नुहोस् छोरी अहिले पाउनु हुँदैन तपाईँले बुझ्नु भयो हजुर छोरी शनिबार यही घरमा हुन्छ ए हुन्छ तपाईँ आउनुहुन्छ ठक्कै 10:45:02 आइपुग्नु पर्यो ओके ओके सन्दीजी नो प्रब्लम बुझ्नु भयो नो प्रब्लम मै पनि अलिअलि त पढेको नि सन्दीजी नो प्रब्लम सन्दीजी नो प्रब्लम ओके ओके
मैले अघिदेखिको याद गर्थेँ छोरा यो अलिकति फुर्से फुर्से जस्तो लाग्यो नो नो एक्साइटमेन्ट बाबा एक्साइटमेन्ट एक्साइटमेन्ट नो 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 एक्साइटमेन्ट इनसाइड इनसाइड एन्ड इनसाइड द व्हाट इज द प्रॉब्लम इज दैट नो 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 दैट मींस जॉयफुल जॉयफुल इज वेरी हैप्पी तपाईँहरू मैले दिएको टाइममा डेटमा के छ तपाईँ आउनुहोस् ठिक छ होइन एकदम सम्झिजु एकदम फाइन छ अहिले बाटोमा दियो खाजे त्यस्तो गर्नु हुँदैन नि त्यस्तो गर्नु हुँदैन नि कुरा छोड्नुहोस् रात पनि धेरै परिसकिसक्यो के है छोरा यता नानीहरूलाई ल्याइदे त्यो छ्याङ्गो होइन छ्याङ्गो खाँदैन आरएसओ बाबाको लागि आरएस हामीको लागि दुधको मिठो चिनीको गुलियो च्या एक प्याक जस्तो यता सन्दीजीलाई लिनुहोस् न म त्यस्तो त छुँदै छुँदिनँ ठिकै छ खानुहोस् न ल खानुहोस् न यो नुनको चिया बनाएर ल्याइदे हुन्छ म चिनीको दुलको मिठो गुलियो आफ्टर टी टाइम हेर्नुहोस् म छोरी त दिनु रेडी नै भए हजुर तपाईँहरू यति हो मैले भनेको टाइममा आइपुग्नु पर्यो हुन्छ हुन्छ राम्रोसँगले जानु मेरो लागि हुनुपर्छ है ल हुन्छ है